भूगोल भूमिको मात्र होइन, छातीको पनि नाप्नु छ। स्वाभिमान विरासतको भाग लायक होइन, कर्म र पौरखले आर्जन गर्नु छ। स्वत प्राप्त राष्ट्रियता र स्वाभिमान त छ नै छ। अब पौरखले बदल्नु छ परिभाषा राष्ट्र, राष्ट्रियता र स्वाभिमानको नयाँ इतिहास आरम्भ गरौं। जय स्वाभिमान, जय स्वाभिमान। दर्शकहरू, म प्रेम बानिया। असोज 22 गते बुधबार देशका प्रमुख 3 दल नेपाली कांग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी बीच 5 बुँदे सहमति भयो। 39 दिनदेखि अवरुद्ध संसद खोल्ने विषयमा भएको सहमति पत्रमा ती तीनै दलका सभापति र अध्यक्षहरूले हस्ताक्षर गरे अनि संसद सुचारू पनि भयो। तर संसदमा जारी अवरोध खोल्नका लागि गरिएको सहमतिको बुँदा नम्बर 4 मा लेखिएको छ, नेपालमा भारतीय नम्बर प्लेटका गाडी प्रवेश गर्दा गत आर्थिक वर्षमा भए अनुरूप कर लिने व्यवस्था गर्ने। सारा जनतालाई चकित पार्ने गरी यो के गरेका होलान् दलहरूले कि 3 दल बीचको सहमतिमा भारतीय गाडी प्रवेशको विषयमा निर्णय भयो। यो कस्तो मजाकमा चलेको छ देश। के गरेका होलान् ती दलहरूले, नेताहरूले। अझ कांग्रेस सभापतिको हैसियतमा प्रधानमन्त्री नै बसेर गरिएको सहमति। यसपछि झन् धेरै दिक्क लागेर आएको छ राजनीति, जसको सक्कली अनुहार सम्भवतः यही हो। 3 दलको बैठक बसेर भारतीय गाडी प्रवेशलाई सहुलियत। देशका प्रमुख 3 दल बीच असोज 22 गते भएको 5 बुँदे राजनीतिक सहमतिको सक्कली अनुहार यो हो बुँदा नम्बर 4। यसमा लेखिएको छ, नेपालमा भारतीय नम्बर प्लेटका गाडी प्रवेश गर्दा आर्थिक वर्षमा भए अनुरूप कर लिने व्यवस्था गर्ने। र यसमा हस्ताक्षर गरेका छन् प्रधानमन्त्री सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले। यो कस्तो लाजमर्दो अनुहार देखाएका हुन् उनीहरूले। संसदको गतिरोध अन्त्य गर्न भएको राजनीतिक सहमतिमा भारतीय गाडीको विषय कसरी आयो, किन आयो? बेइज्जत राजनीतिको अनुहार हो। नेपाली राजनीतिको सक्कली अनुहार नै यही हो र यस्तै घिनलाग्दो निर्णय वा करतुतका कारण देशको राजनीति लथालिङ्ग भएको हो, जुन विषयलाई आज हामीले जय स्वाभिमान बनाएका छौं। मागेको रोटी होइन देश, दया होइन कसैको यो जीवन। हामी सन्तान चन्द्र सूर्यको। यो मागेर पाएको रोटी जस्तो देश होइन र मागेर ल्याएको व्यवस्था वा विधि पनि होइन। तर नेपालको राजनीतिक दलका पछिल्ला पात्रहरूका लागि यो मागेर पाएको एउटा रोटी भन्दा पनि सस्तो र मूल्यहीन देश हुन थालेको छ। उनीहरू यस्तै निर्णय गर्न थालेका छन्। पछिल्ला घटनाले यही पुष्टि गरिरहेछ। छाती थापेर पर्खाल लायौं, मुटु झिकेर गर्यौं। 39 दिन अवरुद्ध भएको नेपालको संसद सुचारू गर्न बुधबार नेपाली राजनीतिमा यस्तो लाजमर्दो प्रकारको सम्झौता भयो, जसमा सत्ता पक्षीय दल नेपाली कांग्रेसका सभापति सुशील कोइराला, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त हस्ताक्षर गरेर 5 बुँदे सहमति कार्यान्वयनको उद्घोष गरे र त्यसको 4औं नम्बर बुँदामा लेखे कि नेपालमा भारतीय नम्बर प्लेटका गाडी प्रवेश गर्दा गत आर्थिक वर्षमा भए अनुरूप कर लिने व्यवस्था गर्ने। यति भएपछि संसद सुचारू भइसकेको छ। उच्च स्तरीय राजनीतिक समिति गठन हुनुपर्ने भन्ने मुख्य माग राखेर माओवादी लगायतका दलले अवरोध गर्दै आएका संसद
नेपालमा भारतीय नम्बर प्लेटका गाडी सञ्चालन गरे बापत लाग्ने शुल्क घटाउने शर्त सहितको सहमतिमा गएर खुलेको छ। यो कतिसम्मको लाजमर्दो घटना हो नेपाली राजनीतिको भनेर सारा नेपाली जनता आश्चर्यचकित परेका छन्। प्रस्तुत छ तीनै तीन दल बीच भएको सम्झौताको पूर्ण अंश। मुद्दा नम्बर 1, शान्ति प्रक्रियाको बाँकी काम सम्पन्न गर्न सहयोग पुर्याउन र राजनीतिक दलहरूका बीच पारस्परिक समझदारी विकसित गर्ने कार्यमा मद्दत गर्न निम्न बमोजिमको राजनीतिक समिति गठन गरिनेछ। क राजनीतिक समितिमा नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादीका तर्फबाट 3-3 जना रहनेछन्। तराई मधेस केन्द्रित राजनीतिक दलहरूको तर्फबाट 3 जना तथा अन्य दलहरूबाट 3 जना मध्ये राप्रपा र नेकपा मालेको तर्फबाट 1-1 जना र अन्य एक दलको तर्फबाट पछि सहमति भए अनुरूप रहनेछन्। ख समितिको संयोजकमा पालै पालो हुने गरी पहिलो 2 महिनाका लागि नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रहनुहुनेछ। ग राजनीतिक समितिको निर्णय सहमतिको आधारमा गरिनेछ। मुद्दा नम्बर 2, सशस्त्र द्वन्द्व र लोकतान्त्रिक आन्दोलनका क्रममा मारिएका तथा बेपत्ता व्यक्तिहरूको परिवारलाई प्रत्येक व्यक्तिका आधारमा नेपाल सरकारले निर्देशिका बनाई यसै आर्थिक वर्षमा 2 लाख रुपियाँ 2 किस्ता गरी दिने। मुद्दा नम्बर 3, रुकुम, रोल्पा, जाजरकोट, सल्यान र प्युठान गरी 5 जिल्लाहरूमा जग्गा लेनदेन गर्दा विविध कारणले विधिवत रजिस्ट्रेसन पास हुन नसकेका जग्गाको हकमा दुवै पक्ष मन्जुर भए यसै आर्थिक वर्षमा 2% मात्र राजस्व लिने गरी नेपाल सरकारले निर्देशिका बनाई रजिस्ट्रेसन गर्न आवश्यक व्यवस्था गर्ने। मुद्दा नम्बर 4, नेपालमा भारतीय नम्बर प्लेटका गाडी प्रवेश गर्दा गत आर्थिक वर्षमा भए अनुरूप कर लिने व्यवस्था गर्ने। मुद्दा नम्बर 5, मुद्दा नम्बर 2, 3 र 4 मा उल्लेखित कार्यहरूको कार्यान्वयन गरी नेपाल सरकारलाई आग्रह गर्ने। उल्लेखित 5 बुदा मध्ये 3 दलले गरेका लाजमर्दो र राजनीतिक बेइज्जतीको बुदा यो हो: नेपालमा भारतीय नम्बर प्लेटका गाडी प्रवेश गर्दा गत आर्थिक वर्षमा भए अनुरूप कर लिने व्यवस्था गर्ने। राजनीतिक माग राखेर अवरुद्ध संसद खुलाउनका लागि दलहरू बीचको यो सहमतिको रहस्य के हो? नेपालको संसद र यहाँ भारतीय नम्बर प्लेटका गाडी सञ्चालन बीचको सम्बन्ध के छ? के यो ठूला भनिएका 3 दलले गर्न पाउने, गर्न सक्ने र सुहाउने निर्णय हो? नेपालका राजनीतिक दलहरू किन यति धेरै भारतप्रति उदार छन्? अहिले आम चासोको विषय बनेको छ र यससँगै प्रश्न हुन्छ कि हाम्रो राष्ट्रियता कति कमजोर छ। भारतीय प्लेटका गाडी आएर यहाँ तराई भित्रीमा यसमा डकैत गरेर मान्छे मारेर सबै कुकर्म गरेर गाडी जान्छन् फर्केर। अनि नेपालीहरूले त्यही प्रकारले गाडी लान पाउँछन् लाउनन्? भारतको छिमेकी हुन् हामी पनि भनेपछि त अब यहाँ दलालहरूको कामै त्यही हो कि कति दलालहरू छन्। अघिल्लो आर्थिक वर्षसम्ममा नेपालमा भारतीय नम्बर प्लेटका गाडी गुडे बापत दैनिक 400 रुपियाँ कर तिर्नु पर्थ्यो। यो आर्थिक वर्षमा यसलाई बढाएर 1000 रुपियाँ पुर्याइएको थियो। तर 3 दलले अब पुरानै मूल्य अर्थात् 400 रुपियाँ नै कर लिने भन्ने निर्णय गरेका छन्, त्यो पनि सरकार भन्दा बाहिर बसेर। नेपालका ठूला दल र तिनका शीर्ष नेताहरूले अवरुद्ध संसद खुलाउनका लागि गरेको यो सहमतिले दलहरूको निर्लज्जतालाई छर्लङ्ग पारिदिएको छ र उनीहरूको भारतप्रतिको आसक्तिलाई छरपष्ट पारिदिएको छ। यो सहमतिले नेपालका राजनीतिक दलहरू कति भारत परस्त छन् भन्ने प्रश्न पार्दछ। यसका साथै नेपालका राजनीतिक दलका नेताहरूले पनि भारतीय नम्बर प्लेटकै गाडी चढ्ने गरेकाले व्यक्तिगत सहुलियतका लागि यो सहमति गरेको हुन सक्ने अनुमान गरिएको छ। संसद अवरुद्ध गर्दै आएको नेकपा माओवादीका नेता कार्यकर्ताले बढी भारतीय नम्बर प्लेटका गाडी चलाउने भएका कारण उनीहरू यो सहमति गर्नै पर्ने अडानमा रहेको हुन सक्ने अनुमान छ, ताकि तत्कालीन सशस्त्र द्वन्द्व र त्यसको केही समयपछिसम्म भारतको सबैभन्दा बढी विरोध तत्कालीन नेकपा माओवादीले नै गर्दै आएको थियो। भारतीय विस्तारवादका विरुद्धमा यिनीहरू सुरुङ युद्ध गरे। अब त्यो जुन कथित जनयुद्ध थियो त्यो चाहिँ व्यवहारिक थिएन, सही समयमा थिएन। त्यस हुनाले त्यो परिणाम मुलुकले अहिले पनि भइरहेको छ। अब अहिले उनीहरूलाई चाहिँ दिल्ली लगेर त्यो कथित बारबन्दी बनाएर यहाँ फर्काइसकेपछि उनीहरूले 2 जनाले नि पटक पटक गरेर प्रधानमन्त्रीको कुर्सीको रस चाखे
र अहिले उनीहरूलाई अनुभव के भयो भने अब विगतमा भारतीय विस्तारवाद भनेर जुन भट्टेश्राप गरियो त्यो चाहिँ गलत रहेछ भन्ने भएको छ। अब भारतीय विस्तारवादको चरण कमलमा नपरिकन उसको सत्ता उसको स्वार्थको रक्षा नगरिकन अब अघिका शासक पनि त्यहाँ सत्ता बस्न पाएनन्। अब आफूले पनि त्यो गर्नुपर्छ, त्यसबाट तलमाथि हुनुहुन्न भएर अब प्रतिस्पर्धा त भारतीय विस्तारवादको चाहिँ स्वार्थ सिद्धि गर्ने प्रतिस्पर्धामा काङ्ग्रेस एमालेलाई उछल्नुपर्छ, मधेसी मोर्चा भन्दा पनि अगाडि जानुपर्छ भन्ने यो नयाँ आविष्कार हो यिनीहरूको। भनेपछि त अब यहाँ दलालहरूको कामै त्यही हो। कति दलालहरू छन् जसले तपाईँको चाहिँ नि अब जनसाङ्ख्यिक आक्रमण भारतबाट भइरहेको छ लगातार। अझ तपाईँले एउटा कुरा भने गाजियाबादको नगर परिषदको चुनावमा हारेको मान्छे अहिले हाम्रो संसदमा सभासद। 3 ठूला दलले गरेको यो लाजमर्दो सहमतिको अहिले चौतर्फी विरोध भइरहेको छ। सहमतिमा हस्ताक्षर गरेको नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादीकै सभासदहरूले समेत यो सहमतिको विरोध गरेका छन्। यिनीहरूले यो सहमतिलाई सरकार टिकाउने मेसो भएको भनी टिप्पणी गरेका छन्। भारतीय नम्बर प्लेटका गाडी प्रवेश गर्दा के कति कर लिने सरकारले निर्णय गर्ने हो। भारतीय पक्षलाई यो निर्णयबाट मर्का पर्ने भए भारत सरकारले नेपाल सरकारलाई आग्रह गर्नुपर्ने हो। अहिले नेपालको कुन पार्टीले भारत सरकारको प्रतिनिधित्व गरेर भारतीय नम्बर प्लेटका गाडीबारे कर लिने? राज्यले कुन गाडीलाई कति कर लाउने, ल्याउन पाउने नपाउने भन्ने निर्णय राज्यले गर्नुपर्ने हो, सरकारले गर्नुपर्ने हो। सरकार टिकाउने नाउँमा सरकारले भन्सार सुविधा कतिलाई दिने नदिने के गर्ने भन्ने पनि सरकार टिकाउने नाउँमा सबै कुरामा प्रतिपक्षसँग झुक्नुपर्छ भन्ने सिद्धान्त थिएन। तथापि सत्ता टिकाउने नाउँमा यो गरिएको एउटा दस्तावेजमा गरिएको निर्णय हो। यो मलाई चाहिँ खुसी लागेको छैन। हाम्रा गाडीहरू इन्डिया जान नपाउने, इन्डियाका गाडीहरू चाहिँ सर्टेन पैसा बढाउँदाखेरि पनि हामी पहाडका मान्यहरूलाई त त्यसले केही असरै गर्दैन। तथापि सत्ता टिकाउनका लागि र संसद चलाउनैका लागि गरिएको भने केही छैन। यी सबै बहानामा संविधान चाहिँ आउनुपर्छ। त्यो बहानामा हामी जे पनि अहिले मानेका छौँ, नभए यो मान्नुपर्ने आवश्यकता होइन। भारतीय नम्बर प्लेटका जे गाडीहरू आउँछन् र तिनीहरूका लागि प्रस्तावित गरिएको जे शुल्क थियो, कर थियो, त्यो जायज नै थियो। तर हाम्रो देशका केही पार्टीहरूले घटाउनका लागि संसदै जे अवरोध गर्नुभयो त्यो जायज नहुँदै पनि सहमति गरेर संसद खुलाउनु पर्ने स्थिति बनेको छ। जे सहमति भएको छ अब यसलाई पालना गरेर इमानदारपूर्वक जानुपर्छ। तर त्यसो गरिरहनु आवश्यक थिएन कि भन्ने। त्यस्तै राजनीतिक विश्लेषक, कानूनविद र अन्य राजनीतिक दलका नेता तथा कार्यकर्ताले पनि 3 दलको यो निर्णयको खुलेर विरोध गरेका छन्। कतिले त नेपालका ठूला भनिएका दललाई भारतीय दलाल उपमा दिएका छन्। यसले पनि प्रश्न हुन्छ कि हाम्रो राजनीति कहाँबाट कति परिचालित छ भनेर। भारतीय नम्बर प्लेटको गाडी गुडे बापतको कर घटाएर विदेशी खुसी पार्ने र आफूले प्रयोग गर्दै आएको भारतीय गाडीमा सहुलियत खोज्ने सम्मको नीच कर्म यसै निर्णयबाट भएको छ। यसले देशको राजनीतिक बेइज्जत गरेको छ। यतिसम्म आफ्नै बेइज्जत नगरेको भए हुन्थ्यो नेताहरूले, त्यो पनि नेपालका प्रमुख दलका सभापति तथा अध्यक्षहरूले। क्या जाग्छ राजनीति यो देश कसरी भइरहनु? स्वाभिमान। दर्शकहरू, देशका नेताहरूले गरेका निर्लज्ज राजनीतिक निर्णय विरुद्ध बोलिरहेका छौं हामी, जहाँ देशका प्रमुख 3 दलले मुलुकको मूल विषयमा भन्दै भारतीय गाडी प्रवेशको निर्णय गरेका छन्। त्यो इतिहासकै लज्जास्पद छ। अब यसै बारेको बाँकी सन्दर्भ। सबैले त देशबाट लिन्छु केवल लिन्छु भने। 3 शीर्ष दलका नेताहरूले 5 बुँदे सहमतिमा भारतीय नम्बर प्लेट सवारी साधन नेपालमा भित्रदा लाग्ने दैनिक करमा छुट दिने जुन निर्णय गरे त्यो देशका लागि निकै सानो विषय थियो। यो त भन्सार विभाग, अर्थ मन्त्रालयका सचिव वा नभए पनि मन्त्री स्तरबाट गर्न सकिने सानो विषयलाई लिएर 39 दिन संसद अवरुद्ध हुनु कतिसम्मको निर्लज्ज राजनीतिक चरित्र हो।
कुनै पनि भारतीय नम्बर प्लेटका गाडीहरूलाई नेपाल भित्र्याउँदा गत आर्थिक वर्षमा दैनिक 400 कर लिने व्यवस्था गरिएको थियो। सस्तो करको फाइदा उठाउँदै अत्याधिक मात्रामा भारतीय सवारी साधन सीमा क्षेत्रमा मात्र नभई राजधानीसम्म आउन थालेपछि सरकारले यसको दायरा बढाएर दैनिक 1000 बनाए। मधेसवादी दलहरूले यसको विरोध गरेका थिए र यही विषय सम्झौतामा उल्लेख भयो। शीर्ष नेताहरूले चलाखीपूर्ण शब्द प्रयोग गरी आम नागरिकले नबुझ्ने भाषामा लेखे पनि यो राजनीतिक स्वार्थ केन्द्रित निर्णय थियो। भारतीय नागरिकका लागि सहज पहुँच बनाउन यसले भूमिका खेले धेरैको बुझाइ छ। भारतका नागरिकहरूलाई सुख दिने निर्णय देशका शीर्ष नेताहरूले गर्नुको पछाडि राष्ट्रियता तरल अवस्थामा रहेको संकेत गरेको छ भन्ने सदस्यहरूले समेत यो निर्णयको आलोचना गरेका छन्। गाडीकै बारेमा पनि हिजो कुनै बेला तपाईँका माओवादीहरूले लुटेर ल्याएका गाडीहरूलाई भरोसा नतिरिकन छोड दिएको थियो। आज फेरि तराईतिर सुविधाका नाउँमा बढी 100-200 होइन 1000 रुपियाँ शुद्ध तिर्न नसक्ने त्यो रातारात परिवर्तन गर्नुपर्ने वास्तवमा सरकारको निर्णयता हो। यो निर्णयता हामी पनि सरकारलाई आह्वान गर्छौँ यस्ता गरेर सत्ता टिकिरहनु राम्रो होइन। यो निर्णयले भारतीय नागरिक जो भारतीय नम्बर प्लेटकै गाडीमा देशका मुख्य ठाउँमा घुम्न चाहन्छ उनीहरूलाई मात्रै पस्ने काम गरेको छ। भारतको सजिलो बनाउन 5 बुधे सहमति गरिनु लज्जास्पद निर्णय भएको भन्दै सभासद स्वयंले आलोचना गरिरहेका छन्। तर विकासका लागि आउन सक्ने जे आय थियो नि, आय घटाउने कुरा चाहिँ वाञ्छनीय भएको त छैन। यो निर्णयले देशमा कस्ता पात्रहरूको हावी छ भन्ने कुरालाई स्पष्ट पारेको छ। शीर्ष नेताहरू देशप्रति जिम्मेवार बन्न नसकेर भारतीय नम्बर प्लेटका गाडीहरूलाई छुट दिएको प्रति आपत्ति जनाउँदै कानूनका जानकारहरू यसले शीर्ष नेताहरूको नियतमा प्रश्न उठाएको ठान्छन्। कुराको लागि विवाद गरियो, संविधानका विषयमा विवाद गरेर त्यो संविधानको यो विषयमा चाहिँ हाम्रो यो रिजर्भेसन छ, तिमीले चाहिँ 2/3 अथवा बहुमतले जान सक्दैनौ भनेर सहमति गरिएको भए राजनीतिक रूपमा त्यसलाई एउटा बार्गेनिङको रूपमा पनि मान्न सकिन्थ्यो। विषयवस्तु तपाईँको सहमति भएका विषयवस्तु त संविधान र कानुनसँग सम्बन्धित विषय छैन, अन्य विषयमा छन्। त्यसले गर्दाखेरि तपाईँले भने जस्तो अन्य कसैको दबावमा अथवा अन्य कसैको प्रभावमा भन्दा पनि समस्या हामीमा छन् र यो अहिले मात्रै भयो होइन, विगतमा भएका समझदारी र सहमति हेर्नुभयो भने यी यस्तै खालका छन्। कुरा धेरै ठुलो उठान गरिन्छ, तर सारमा तपाईँले हेर्नुभयो भने साना कुरामा र आफ्नो नजदिकका इर्दगिर्दका मान्छेलाई फाइदा हुने अथवा दलीय स्वार्थमा केन्द्रित भएर सहमति गरेको अवस्था छ। दुईटै पक्षले, चाहे प्रतिपक्षी भन्नुहोस् या सरकार भन्नुहोस्, दुईटै पक्षले त्यही गरेको अवस्था छ। दुईटा विधेयकहरू चाहिँ सरकारी विधेयकको रूपमा आउनुपर्छ। एउटा आर्थिक विधेयक, एउटा सुरक्षा सम्बन्धी प्रहरी र सेना सम्बन्धी विधेयक। अन्य विषयका कानुन बनाउने कुराहरू चाहिँ प्राइभेट बिलको रूपमा पनि आउन सक्छ। यो दुईटालाई सरकारी रूपमा ल्याइयो, किनभने सरकारलाई जिम्मेवार किन बनाइयो भन्दाखेरि कर र दस्तुर उठाउने विषय चाहिँ जनतासँग प्रत्यक्ष जोडिएको हुन्छ। यो चाहिँ जसले पाए त्यसले ल्याउँदैन, सरकारले ल्याउनुपर्छ। सरकारले किन ल्याउनुपर्छ भन्दाखेरि भने त्यसको जवाबदेही सरकारलाई बनाउन सकियोस्। मैले यो दुईटा विधेयकको विषयमा भनेको। त्यो भइसकेपछि तपाईँले कारणसहित ल्याउनु भयो, 400 लाई 600 बनाउनु भयो। कारण चाहिँ यो गर्छु भनेर बजेट भाषणमा आएको विषय छ। अब त्यसलाई तपाईँले घटाउँदाको अवस्थामा त निश्चय नै जसका लागि विकास हुने कुरा थियो, जसका लागि सहुलियत र सुविधा हुने कुरा थियो, त्यसमा त निश्चय नै कटौती हुन्छ। त्यसको जवाब कसले दिने? ती राजनीतिक दल जो संसदमा जनताको प्रतिनिधिको रूपमा छन्, तिनी जनताप्रति जवाबदेही हुनु पर्दैन? र निश्चित रूपमा म एउटा नेपाली नागरिकको हैसियतले म भन्न चाहन्छु कि त्यो निर्णय जुन करको दायरा घटाउने निर्णय गरियो, कि त तैँले दिएको कारण बढाउने, दिएको कारण हामीलाई मन्जुर छैन भन्नु पर्यो, होइन? दिएको कारण मन्जुर छैन नभनेर खाली सिधै यो चाहिँ यो कारणले घटाइदिनु पर्यो भनेर जाँदाखेरिको अवस्थामा चाहिँ ती जनप्रतिनिधि जनताप्रति जिम्मेवार छैनन् भन्ने प्रष्ट रूपमा देखिन्छ। चाहिँ पाच्य भएन हामीलाई, किन भन्दाखेरि अब राजनीतिक सहमतिको विषय यो थिएन। राजनीतिक सहमतिको विषय अरू नै विषयहरू थिए। अब यति सानो कुरा जो सरकारले गर्ने निर्णयको कुराहरू थियो र बजेट भाषणमा आइसकेको कुरा थियो र अर्को साल फेरि यसलाई पुनर्विचार पनि गर्न सकिने थियो। यति तुच्छ कुरामा यो उच्च स्तरीय चाहिँ नेताहरू, शीर्ष नेताहरू नै बसेर यो खालको राजनीतिक सहमति गर्नु भनेको यो केही न केही यसमा चाहिँ विदेशी प्रभाव परेको छ। उहाँहरूले आफ्नो चाहिँ स्वाधीनता गुमाउनु जस्तो मलाई। त्यसकारणले यसमा मेरो चाहिँ खेद नै छ। वास्तवमा नेताहरूप्रति मेरो खेद व्यक्त गर्दछु। यसमा 39 संसद अवरोध
गरेर भएको यो सहमतिका पछाडि निकै ठूलो रहस्य हुन सक्छ र गर्नेहरूले पनि यही दृष्टिकोणले हेरिरहेका छन्। नभए शीर्ष नेताहरूले भारतीय नागरिकलाई छुट दिनुको रहस्य के हो? किन भइरहेको छ यस्तो निर्लज्ज राजनीति? यो गम्भीर र सोचनीय प्रश्न हो। देशका नागरिकहरू केही छुट दिनु पर्यो भने 10औं पटकमा सोच्न सक्ने शीर्ष नेताहरूले देशको स्वाभिमानलाई कमजोर बनाउने निर्णयमा किन सही छाप गर्न पुगे, जसले भारतीयहरूलाई मात्रै पोष्ने काम गर्छ? त्यसैले संसद अवरुद्ध गरेर गरिएको भनिएको यो सम्झौताको चौथो काल सुधार गरिनुपर्छ। यसले मात्र नेपालीको जय हुन सक्दछ। कुनै अमुक दल वा नेताका सुविधाका लागि देशको नियमलाई तिलाञ्जली दिने हो भने हाम्रो विधि र व्यवस्था कहाँ पुग्ला? यसप्रति सबै जिम्मेवार हुनै पर्छ। देशको स्वाभिमानलाई कमजोर बनाउने र भारतीयहरूलाई पोष्ने यस्ता निर्णय शीर्ष तहमा हुनुले यसको राजनीतिको बागडोर कसको हातमा छ भन्ने अर्को गम्भीर संशय जन्माएको छ। यस्तो लाग्छ देशका नेताहरू मानौ भारतको गुलामीकै लागि मात्र वा देशको अहितकै लागि मात्र यहाँ राजनीति गरिरहेका छन्। 19 दिनदेखि संसद अवरुद्ध पारेर भारतीय गाडी प्रवेशको शुल्क केही घटाउनका लागि सौदाबाजी हुन्छ यहाँ भने यसको अर्थ जनताले कसरी बुझ्ने? अनि यो देशका नेताहरूले कसका लागि राजनीति गरिरहेका छन्? के यही यिनको सक्कली स्वरूप हो? हामी चाहन्छौं नेपाली राजनीतिक दलका ठालुहरूको सक्कली अनुहार यस्तै साबित नहोस्, नभइरहोस्। चाहना मात्र राख्न सक्ने निरीह नागरिक हौ। तालचा साँचो उनीहरूकै हातमा छ। जति बेला जसलाई जे मन लाग्छ खोल्न मन लागे खोलेकै छन्, बन्द गर्न मन लागे बन्द गरेकै छन्। हामी यो तमासा हेरिरहेका छौं। हेरौं कति दिन। यति नै आजलाई। जय स्वाभिमान।